नेपाली कांग्रेस प्रदेश पाँच संसदीय दलका नेता बलदेव शर्माले सरकारी सुविधाको गाडी प्रदेशसभा सचिवालयलाई फिर्ता गरेका छन्। आफूले चढ्दै आएको लु 1Z447 नम्बरको टाटा सफारी गाडी छानबिनका क्रममा रहेकाले गाडी फिर्ता गरेको उनले बताए। विवादित गाडी भएको हुनाले विवाद रहित गाडी चढ्न खोजेको, विवादित गाडीमा नचढ्ने भन्ने बुझाएको। प्रदेश नम्बर पाँच सरकारको गाडी खरिद प्रक्रियामा अनियमितताको आशंका गर्दै छानबिन सुरु भएपछि नेताले गाडी फिर्ता गर्ने क्रम बढेको छ। यसैबीच गाडी खरिद प्रकरण छानबिनका लागि गठित संसदीय उपसमितिले खरिद प्रक्रियामा त्रुटि फेला पारेको छ। त्रुटिहरूलाई चाहिँ आफ्नो प्रतिवेदन मार्फत मूल समितिमा हामी बुझाइराखेका छौँ। यी कुराहरू हुनुपर्ने, यो कुराहरू भएनन् भन्ने कुरा हामी चाहिँ मूल समितिमा बुझाउनेछौँ र मूल समितिले पुनः एकपल्ट हामीले फेरि थप अनुसन्धान थप कुराहरूको जिम्मेवारी दियो भने हामी पुनः भर्ना गर्ने कुरा पनि हाम्रो विचार भइरहेको छ। प्रदेश पाँचको संसद तथा सरकारले चालु आर्थिक वर्षमा करिब 33 करोडको सवारी साधन खरिद गरेको छ। संसदका विभिन्न समितिका सभापतिहरूदेखि प्रमुख प्रतिपक्ष दलका नेता, सत्ता पक्षका प्रमुख सचेतक लगायतका लागि खरिद गरिएका 13 सवारी साधन मध्ये अधिकांश बजार मूल्यभन्दा बढीको रसिद देखिएको छ। खरिद गरिएका मध्ये कतिपय गाडी एक महिनामै बिग्रिन थालेपछि गाडी खरिदमा अनियमितता भएको आशंका गरिएको छ। सरकारी सुविधाको गाडी फिर्ता गरेपछि नेता शर्मा संसद भवन परिसरबाट ई रिक्सा चढेर फर्किएका थिए। दामोदर खनाल, बुटवल।